हाम्रो गौरवशाली देश कहिले पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नुपरेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारवाही हुनुपर्दछ, त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, चारवटा झोलिङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास त्यो विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजको आजै उहाँले बनाउनु हुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म पहिलो पिँढीको ठाउँ